वेलकम और वेलकम बैक टू फोन गाइज वर्किंग सीरीज, जहाँ चाहिँ फोन गाइजले डिफरेंट वर्कहरुको एक्सपीरियंस लिन्छ फिल्डमा गएवरी काम गरेर। यो एपिसोडमा छ इट्टा भट्टी। इट्टा भट्टीमा चाहिँ हामी एउटा इट्टाको होल प्रोसेस फलो गर्नेछौँ र वर्क गर्नेछौँ। एउटा नयाँ एक्सपिरियन्सलाई हाम्रो वर्किङ सिरिजमा एड गरेको छौँ। लाइक एन्ड सब्सक्राइब गरिहाल्नु होला है त। जोनी कहाँ गयो आज? मान्छेहरू हामीलाई हेर्दै हाँसिरहेको हो जस्तो लाग्यो। देखेको छ ओए, हेर न बहुत हजुर आज डर लाग्दै हुने भयो केटा हो, लाग्दैछ हो। क्यामराम त देखाउन, क्यामराम हेर त आमामामा। फर्स्ट इम्प्रेसन बबाल थियो ठाउँ, लोकेसनहरू एकदम राम्रो थियो है। ठ्याक्कै हेर्ने बित्तिकै केजिएफ कस्तो सिन थियो होइन, एल्डोराडो जस्तै। आज हाम्रो सबैले भने चाहिँ केजिएफ जस्तो भइरहेको थियो, एल्डोराडो है के भन्दै थियो, तर मलाई चाहिँ त्यहाँ इटाराडो भइरहेको थियो। इटाराडो एल्डोराडो फिल छ त, या त रकी फिल। त्यही हो, आज चाहिँ फन फिल्ड भिडियो भन्दा नि हामी भनौँ न एउटा त्यसले राख्छौँ फेरि पनि हाम्रो वर्क सिरिजमा है। अनि यो चाहिँ क्यामराम्यान एकचोटि यो फर्ममा कसरी आउँछ भनेर आज हामी त्यो होल प्रोसेस गर्नेछौँ, साथसाथै रमाइलो पनि गर्ने प्रयास गर्नेछौँ। रमाइलो त गर्नुपऱ्यो होला नि। वेरी जोनी, एकजना कामचोर, मेरो भाइ, मेरो आफ्नै भाइ एसियन गोर्जिला चाहिँ सुटमा आधी काम सकेपछि आएको थियो। जोनी कहाँ यार, काम आज गाह्रो काम छोड्यो क्या जोनी? त्यही इट्टा भट्टीमा त आउँदिनँ भनेर चल्दै क्या हो यार तँ। जोनी किन ढिलो भयो मलाई पनि थाहा छैन, एसियन गोर्जिला किन ढिलो भयो मलाई पनि थाहा छैन। गोर्जिला खै के हो के हो, म के भन्नु। ए बाई द वे, हाम्रो आउटफिटहरू चाहिँ गार्मेन्ट एनपीबाट हो, गार्मेन्ट नेपाल। हाम्रो फन गाइजको यो वर्क सिरिजमा जति पनि आउटफिट छ सबै गार्मेन्ट नेपालबाट हो। यो चाहिँ नयाँ हो होइन, त्यही अलिक मिलाएर लाउनुपर्छ। अनि यो चाहिँ गार्मेन्ट नेपालको होइन, अप्पर राम्रो, यो चाहिँ लाएर सुत्दाखेरि पनि राम्रो फ्लेक्सिबल रहेछ। अनि यो चाहिँ मलाई मन पऱ्यो है, गार्मेन्ट नेपाल, थ्याङ्क यू होइन। ओहो, यहाँ त साउथ साउथ सुट गर्न मिल्ने रहेछ नि त मेट। हामीले एक हाम्रो फिल्म बनायो भने त्यहाँ बनाउनु पर्छ होला हौ। हिँड्दाखेरि पनि त्यो धुलो धुस धुस उडिरहेछ, मद्रासी हिरोहरूले हिँड्दाखेरि उड्या जस्तो। एकचोटि त हामीले त मास्क पनि गऱ्यो, धुवा उडाउने जस्तो सुई सुई खुट्टा घुमाएर भ्याक पनि गऱ्यो। तुफान उडा दुङ। आजको हाम्रो भेन्यूलाई पनि धेरै धेरै थ्याङ्क यू छ, लाइक हामीलाई भिडियो गर्नु दिनुभयो, एकदम थ्याङ्क यू छ। हाम्रो अडियन्सहरूले पनि अब यो इट्टा कसरी बनाउँछ बन्छ भनेर थाहा पाउनुहुन्छ। आज हामी चाहिँ कति काम गर्नेछौँ हतै तपाईँको हिसाबमा? एउटा इट्टा चाहिँ हामीले बनाउनु पर्यो जे होस् आजको हाम्रो मोटिभ चाहिँ। तपाईँको नाम भनिदिनु न। मेरो नाम राम हरि। अनि आज चाहिँ कस्तो हुनु, राम्रो टुर भयो त्यहाँ ठ्याक्क हाम्रो हरिदाई भेटेपछि होइन, कहीँ जान्छौँ नि हामी अब घुम्नलाई, एउटा गाइड भेट्या जस्तै क्या। इट्टा बन्ने प्रोसेस होल फलो गर्नेछौँ आज हामी। सुरुमा चाहिँ आज हाम्रो के को प्रोसेस हुन्छ दाइ? माटो पेल्नेको, माटो पेल्ने म्यानुअल्ली पेलिन्छ कि मेसिन हुन्छ त्यसको लागि? मेसिन हुन्छ, मेसिन हुन्छ। मेसिन छ त मेटा चाहिँ, मेसिन हेर्नु त यहाँ, यो यही हो नि त मेसिन, पहिला त यही हो नि। कति क्युट, तिनवटा खचाड हान्छ यो फुच्चेले पनि हान्छ, कति क्युट यार। के डराएको केटा हो, हेर त अगाडिको खुट्टा बाँधेको छ र त्यो जाँदैछ क्या बिट्टीमा, भक्क दियो भने त फेरि सकिएन। यो पेलिएको माटो, यो चाहिँ यो चाहिँ इँटा बन्नुको लागि रेडी भएको माटो, दामी यहाँ आउँदो रहेछ नि त, के अचम्म यार है, हेर न गु झरे जस्तै यार। अब यसलाई चाहिँ केमा हालेर लाने, गाडीमा? गाडीमा हालेर लगेर स्पट स्पटमा राखिदियो हाम्रो, गाडीमा हालेर उहाँ लगेर राखिदिन्छ प्लास्टिक प्लास्टिक है, यो सब थाहा नै थिएन यार मलाई। त्यो हेर न फुको माटो, त्यहाँ डोजरले त्यहाँबाट हालिदिँदो रहेछ, अनि त्यस पछाडि यहाँ पेलिएर आएर काम हुँदो रहेछ। म सक्छु होला हौ तिमीहरू दुईजनालाई, त यार छोटो त म गर्छु।
फेरि त्यो खचडको वाला बहुत मजा लाग्यो। हामी त्यहाँ जानु बित्तिकै रमाइलो पनि गर्नु थालिहाल्यौँ। अब हामी फन गाइज हो, फन त गर्नै पर्यो होइन। जस बरु बस मलाई त्यहाँ मद्रासी फिल्मको होइन साउथ मुभीको हिरो जस्तो फिल भइरहेको थियो पछाडि पछाडि गर्नु। म चढेँ है बिस्तारै ल के भन्छ मेटले ट्याक्क वाम्बुल वाम्बुलाई तान्यो। वाम्बुको वेट त त्यस्तो थोरै नै छ। मैले पनि कस्तो हुन्छ नि त भनेर एक्सपिरियन्स भन्छ नि खचडहरूको एक्सपिरियन्स कस्तो हुन्छ होला त एकचोटि बङ्गालले पनि ट्राई गरिदिउँ भनेर मैले पनि ठक्क यहाँ ढाडमा राखेर यस्तो तानेको। मैले राम्रै ताने भनौँ न, जस खचडको काम पनि म गर्नु सक्दो रहेछु भन्ने मलाई फिल भयो। जस मजाले नै तानिरहेको थिएँ मैले त्यत्रो हेभी मान्छेलाई मेरो रमाइलो बहुत भयो त्यहाँनिर। कहिले म घोडा बने, कहिले घिसिङ गधा बनु होइन। सो यहाँको काम चाहिँ धेरै जस्तो मेसिनरीले हुँदो रहेछ अनि हामी सेकेन्ड स्टेजतिर जाँदैछौँ। त्यहाँ चाहिँ हातले इँटालाई सेप दिइओरि ठ्याक्क सुकाउने। अब सुकाउने पनि आज एक दिनमा सुक्दैन अरे। सो हामीले चाहिँ के गर्छ आज त्यहाँ सेप बनाएर राख्छ अनि सुकेको इँटालाई प्रोसेस गर्छ हामीले चाहिँ अगाडि बढ्ने प्रोसेसहरू। तितो मिठो काम हो कि यो नमिठै काम हो? काम त राम्रै हो, यो पैसा बचाउनु सक्यो भने राम्रै हो। पैसा बचाउनु सक्दैन यो काममा चाहिँ। अब काम गरेपछि खानु मन लागिहाल्छ जे चिज पनि त्यही हो। सेभिङ्स गर्नु सक्यो भने ठिक, नत्र बे ठिक होइन। आफूले यसो जोगाउनु सक्यो भने चाहिँ ठिकै हो। हजुर कमाइ त नत्र हुन्छ यसमा नहुने राम्रै हुन्छ। चार महिना पाँच महिनामा त्यही 2 लाख 2.5 लाखसम्म कमाउँछ यो काममा है। टमाटर चाहिँ मलाई लाग्यो तिमी सोच्नुपर्ने भयो त यो बारे त हेर ठिक्क रहेछ यहाँ त। कामसाम फर्म छोड्दै मैले कामसाम छोड्दै मैले दामी रहेछ त तर त आनन्द रहेछ भेट यहाँ ल जाउँ तिमीहरू ल सुरु गरौँ। श्री गणेश के हो मेट काम गर्नु टाइममा यार हल्का रेस्ट हौ काम ठग्दो रहेछ काम ठग्दो रहेछ साथी ल सबै सिस्टम राम्रो रहेछ त्यहाँको। ओभरअल कस्तो भन्दाखेरि सबैजना एक एक लाइनमा बस्ने रहेछ अनि सबैको चाहिँ ठेक्कामा हुने रहेछ। यति उयो गऱ्यो भने यति हाजिरा उठ्छ यस्तो गरेर त्यो टाइपमा रहेछ अनि त्यो नै राम्रो हो। जति मिहिनेत गरे त्यति नै हुँदो रहेछ। उनीहरूले राम्रै पैसा कमाउँदो रहेछ सुने अनुसार चाहिँ। कति बनाउने मेट बनाइदिनु अलिकति बनाउने यो मेट होइन काठमाडौँलाई पुग्ने इँटा बनाइदिनु काठमाडौँलाई ट्याप बनाइदिने काठमाडौँलाई पुग्ने इँटा हामी आज बनाउनेवाला छौँ। हेरौँ लास्टमा दुईवटा रहे होइन गर्नुपर्छ मेट कहाँ केटाकेटी जस्तो जिस्के काम गर्ने आउने भनेकै हाम्रो मोटिभ के हो जिस्किने होइन काम गर्ने हो। त्यही भएर म भनेको छु त एक फुल काठमाडौँलाई इँटा पुग्छ आज कति बनाउने ठ्याक्क बनाउँ न। काम सुरु भएपछि कहाँ गयो तिमीहरू छिटो हौ त्यो एकजनाले गर्ने काम हो क्या मेट एकजनाले हो कता हुँदै त अब यो इँटाको प्रोसेस फुल लामो हुँदो रहेछ यो मैले बुझेको हिसाबमा चाहिँ बब्बाल लामो हुँदो रहेछ इँटाको प्रोसेस। बनायो थाक लायो थुप्रो कुराहरू छ भिडियोमा हेर्नुहोस् तपाईँहरू। कहिले म गर्छु थाकिस होला त यतिमा थाक छिर्बा नहान्न बाङ्गिन्छ क्या सबस काट्ने काट्ने खै तार फर्स्टमा चाहिँ 3-4 चोटि गर्दाखेरि पनि मेरो फर्स्ट के भन्छ त्यसलाई मेरो फर्स्ट उ नै भइरहेको थिएन डेब्यू नै भइरहेको थिएन राम्रो इँटा बनाएको त्यो त हुँदैन सर
त्यसपछि के भयो बिस्तारै मैले सिक्दै गएँ मान्छेले त्यही त हो नि जति गऱ्यो त्यति सिक्दै जान्छ रेपिटेसन त हो बुझ्यो नि त यसको फेरि भएन तेरो भएन रे त उठा भएन हाम्रो घिसिङ साथी चाहिँ सेकेन्ड पत्तुर रहेछ इट्टा बनाउने कुरा गरौँ है इट्टा भनेर मलाई आज बहुत दुखी लागिरहेछ फेरि भएन यार अनि अर्को बङ्गाल दाई छ हाम्रो घिसिङ दाई बनाउनै सक्दैन हान्ड चप त्यहीँ टसाकको टचाइ निस्काल्नै सक्दैन बल गर्छ निकाल्नु त्यसमा त दिमाग चाहिन्छ नि भनेर भन्नु मन लागेको छ दाईलाई के भन्नु है अझै निस्केन फुट्यो है यो हुँदैन है यो हुन्छ मेरो फर्स्ट पास भयो केटा हो फर्स्टै पास भयो मेरो होइन त दाइ मेरो फर्स्ट पास भयो नि त चाहिँदैन चाहिँदैन रहेछ दाइलाई सोधेँ दाइ यो ठिक छ कि छैन भनेर ठिक छ भनेर चाहिँ मैले बनाएको थिएँ अँ भनेको थिएँ अनि यो चाहिँ ठिक छ कि छैन ठिक छैन भनेर भेनाएको थिएँ त्यो चाहिँ है किसिङ दाइलाई त के भन्नु किसिङ दाइको त्यो झरेकै छैन अहिलेसम्म वाम्बुले चाहिँ अलिअलि बनाइरहेको थियो अलिक राम्रै क्वालिटीको हिसाबमा राम्रै बनाइरहेको थियो तर औँलामा गर्न मिल्ने तिन चारवटा बनाइरहेको थियो बनाउनु चाहिँ राम्रो बनाइरहेको थियो त एउटा भएन के गर्दैछौ तिमी बनाउनु खोज्दै थियो यार काम सिक्ने बेला तिमी डुल्नु गएको थियौ क्या हालेको त्यहाँ सिकायो के केटा ट्याक्क फर्स्ट स्टेजमा पुग्दाखेरि चाहिँ मलाई के भयो भने यो काम चाहिँ मेरै लागि हो यो काम मैले जतिको राम्रो हाम्रो केटाहरूमा कसैले गर्नु सक्दैन जस्तो लाग्यो जुन मैले प्रुफ पनि गरेँ जस्तो लाग्यो कति एटिएम भयो यो त्यसमा चाहिँ के भयो भन्दाखेरि मैले बेस्ट इट्टा बनाएँ आज दम्मी वाम्बुले गर्दै थियो प्रयास वाम्बुले पनि हेर हेर्नुहोस् तपाईँहरू प्रोफेसनल यस्तो हुन्छ है घिसिङ साथीको यस्तो हेर्छु बुट्टाहरू बिग्रेको बिग्रेको युके हुन थाल पढ्ने ठाउँमा कहिले के मात्र हुने कहिले के नै नहुने कहिले यु र के दुइटै नहुने ड्यामेज इट्टा बनाउँदै थियो घिसिङले चाहिँ आफ्नो लाइन बनाउँदा एकचोटि पल्टायो भएन पल्टिँदै पल्टिँदै सुरुको त झर्दै झरेन दोस्रोचोटि पल्टायो आधी फुटेको कि आधी चर्केको के हक दियो यार आज त त्यसले यो हेर त यस्तो बनाऊ न यार अघिदेखि जिस्किरहेछु के कहाँ यो हेर त यस्तो बनाऊ त है खै दाङ बनाइन्छ दुईचोटि नहान न वाम्बु ठिक छ क्या दुईचोटि हानेर चाहिँ बिग्रिरहेछ क्या तिम्रो बस् न यहाँ जाऊ एउटा इट्टा बनायो भर्खरैले राम्रो अरे त्यहाँ जति पनि छ नि राम्रो त सबै मेरो हालेको छु है म मेरै लाइन बनाउँछु ल यो मेरो प्राइभेट लाइन भयो है कस्तो बनाएछ अहिले है बिग्रिरहेको यहाँ हेर न यहाँ यो यस्तो ओभर देखिरहेको छ हेर न यहाँ ल्याउनु अलि नजिक हेर न यस्तो चाहिँ सिधै छैन मेटले चाहिँ हतार हतारमा ड्याङ्की ड्याङ बनाउनु पनि खोजिरहेको थियो क्वालिटी दिन खोजिरहेको थियो अब त्यो इट्टा त यस्तो सिधा हुनु पऱ्यो त्यो त सुकेपछि त्यो डढ के अरे पकाएपछि त्यो त ब्रिक हुने कुरा ब्रिक भन्छ त्यही भएर त्यसलाई टक टक त्यो चाङचाङ टक्क त्यो भरे भोलि के हुन्छ घर बनाउँदा केही बनाउँदा कन्स्ट्रक्सनमा त ठ्याक्क ठ्याक्क राख्नुपर्छ मेटको चाहिँ यस्तो भइरहेको थियो कुनै कुनै यस्तै थियो कर्भ थियो उसले चाहिँ भनिरहेको थियो फेरि यो बेस्ट इट्टा हो अरे
यस्तो यस्तो होइन थरी थरीको थियो टक्क युके अनि त्यसको टक्क लाइनिङ चारपाटे त्यो त बन निस्किनु पऱ्यो नि त केटाहरू सबै ठाउँ मिलाउनु खोज्छ लास्टमा केही मिल्दैन सब चर्केको बङ्गेको हेरौँ न हो राम्रो रहेछ राम्रो वाम्बुले पल्टायो यो त टट्टिए रमेश तिमीले तिम्रो वाम्बु त्यहीँबाट एक्सपेक्ट गरिरहेको थियौ जोनी आयो नि त बल्ल हुन आएर आयो हाम्रो कामदार हुन आएर एसियन गोर्जीलाई किन ढिलो भयो मलाई पनि थाहा छैन तर प्राय ऊ ढिलो नै हुन्छ टाइमबाट पनि यहाँबाट पनि क्या ओए कामचोर हेलो एभ्रीवान सुरुमा त आज म अलिकति ढिलो भएँ ढिलो हुनु पनि कारण छ फेरि अघि केटाहरूले त के भने मलाई मलाई थाहा भएन त्यो तर म चाहिँ आई वाज रिसर्चिङ क्या रिसर्च गर्दै थिएँ म इट्टा कसरी बन्छ के हुन्छ भनेर रिसर्च सिसर्च के गरेको होइन सोल्टी आज डेट गएको जस्तो लागेको थियो मलाई इट्टा बोक्ने भनेर कि भागेको कि डेट गएको दुइटामा एउटा चाहिँ फिक्स हो रिसर्च गर्दै थिएँ त्यसैले अलिकति ढिलो भयो अनि अर्को रिजन चाहिँ त्यो मेरो केक भाइको छ है हाम्रो केक भाइले यो चाहिँ मलाई रङ लोकेसन पनि दिएको थियो है म चाहिँ अर्को इट्टा भट्टीमा पसेको छु सुरुमा चाहिँ जोनी धेरै पछि आयो जोनी एसियन गोर्जिला त्यो तिम्रै दाइको हो इट्टा भट्टीमा पुगेको केटाहरूले त के त्यो इट्टा भनेको बिस्कुट जस्तो बनाइरहेको रहेछ इट्टा त फेरि उतै आएर मेरो त्यहाँ छ है यहाँ जाउँ नि जोनी लामा देखाउँछु जाउँ नि यहाँ हेर दाइको इट्टा हालेर दाइको इट्टा हेर जाउँ है हेर यता मेट इट्टा भनेको यस्तो हुन्छ ल हेर सकेन त खेल पुरै काठमाडौँमा मै इट्टा दिन्छु नि केटाकेटीहरू खेल्यो मटेङ्गा मटेङ्गाको नाच भन्छ नि त्यस्तै भइरहेको छ यो हेर केटाकेटी खेल्यो मटेङ्गाको नाच भन्छ नि माकुरी त्यही भइरहेछ क्या यिनीहरूको सबले हानेर एकछिनमा चाहिँ होइन दुई दिन चाहिँ लाग्ला जस्तो छ यहाँ लु लु आउनु त सिकाउनुहोस् त हामीलाई आउनु न दिदी आउँदा आउँदाखेरि काम पनि राम्रो हुन्छ हामी काममा ध्यान दिन्छौँ त्यसपछि म पनि यसो क्यामराको लागि अलिकति जिस्किदिएको थिएँ आज जे होस् है बिन्दु हेर्दैछौ भने त्यही हो म क्यामराको लागि जिस्किएको लाटी तेरो बिहे भइसक्यो ए अँ पुछै यार मेरो बिहे पो भइसकेको भरै छलस्स याद आयो मलाई पनि अँ मेरो त बिहे भइसकेको पो त है भनेर त्यही त कहाँ भन्छ हौ रोजिन क्वान्टिटी र क्वालिटी पनि हेर्ने हो भने मैले नै सबसे धेरै इट्टा बनाएँ भन्न चाहन्छु म तिम्रै घरमा डेलिभर हान्ने हो क्या सिधै होइन जोडी हो त्यो एउटा के भयो के गरेको इट्टा राम्रो भइरहेछ राम्रो भइरहेछ नि त दाइ यो सब मेरो मेहनत है दाइ यो यो एउटा यसले हालेको यो आएर काम बिगार्दैछ मेरो मैले रे सुकेपछि मेरो ठिक छैन त यिनीहरू मध्ये तिनजना मध्ये दामी छ दामी जेन चल्छ भन्नु गोर्जिला फेरि एउटा काममा चाहिँ राम्रो छ त्यहाँ जिस्किनु चाहिँ राम्रो जिस्किरहेको थियो केटा हाँसी मजाक राम्रो गरिरहेको थियो घर चाहिँ कता हो तपाईँको
I'm not sure if you're a good person. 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 I'm going to go to the house. I'm going to go to the house. A great nickname. A great eye. Ready? One. Take a shot. Oh, Chikai Bushi, Nigalizios, about the great Guran or room. A great. To great, great Gondi Milan Kansa to Itay in a room. To Itay in a room, Kansa. They made a first attempt in Mate, Olicati Zorinata. Gissing Daiku case wise, sir. Zorina. Second Mate, very pure UK. Oh my God! I'm going to go. जोनी दे बनाएको इटा मैले हेर्नै सकिन है यसलाई डिसअसेम्बल गर्दिन पर्छ मान्छेले लाज हुन्छ रे मान्छेको त्यसलाई इटा हुने अधिकारै थिएन मैले फुटाइ दिए त्यो इटा यस्तो हेर्छु त त इटा नै हैन त त इटा हुनै सक्दैन के त यस्तो इटा पनि हुन्छ त नि यहाँ हेर त इटा हैन त अनि त्यसो भए त्यसलाई इटा किन हुनु दिनु त माटोमै ठीक छ पछि राम्रो मान्छेले सल्लक कमजाले मिलेको युकेको इटा बनाउँछ अनि तपाईहरुले ए ग्रेड बी ग्रेड कसरी छुटाउनुहुन्छ पछि राम्रो नराम्रो देखिन्छ अ राम्रो नराम्रो छुटाउँदैन हाम्रो ए उतै छुटाइदिन्छ चाङ लाउनु पनि नहोला केटा होला जोला चाङ के दिदी मिलाएर लाउनु पर्छ हो सबै ए भनिहाल्नु है केटाहरु हाम्रो केटाहरु बुझ्दैन नि ए ओ हेलो यहाँ गलत भएछ है हाम्रो ले अगाडि हालौ उ अजय दाइ What is this? A UK. You are not going to be able to do this. You are not going to be able to do this. You are not
तल माथि माथि गर्दाखेरि त तलको बेस राम्रो भएन भने त फेरि माथि बिग्रिन्छ। हामीलाई भन्दा हामीलाई उल्टो सिकाउँदो रहेछ। मैले त उल्टो उल्टो बनाएँ हेलमेट, त्यहाँ पनि त्यस्तै छ। तिमीहरूले चाङ चाहिँ उल्टो लगाएछौ नि त आँपेहरू। आँपे म त युके पो फर्काउनु पर्ने होला नि त। केटाहरूले चाङै उल्टो लगाएछ नि, होइन चाङै उल्टो लगाएछ नि। यो चाङ त केटाहरूले एक एक एउटा टिप्दै लाउँदै थियो, मैले हो यति यति बोकेर एकैचोटि लगाइदिएको। मुभीहरूसँग काम गर्दा यस्तै हुन्छ कि, भारी हुँदो रहेछ नि त यार। ल म ढिलो आए पनि मैले गर्दा छिटो काम चाहिँ भएको हो। ओभे ओभे दाइ, घरै बोक्ने विचार छ कि के हो एकैचोटि? ओ ला, यस्तै हुन्छ क्या, त्यही भएर नगरेको मैले। यस्तो हो क्या जुनी, यो तान्ने, यो गर्ने अनि यसरी उचाल्ने क्या। चाङ लाउनु बहुत बोरिङ रहेछ। रञ्जन आज आफ्नो एरिया भनेर धेरै बोल्दैछ है, गर्नुपर्छ व्यवस्था गर्नुपर्छ। बौद्ध आओस् न, बौद्ध लगेर व्यवस्था गर्नु। मुङ्गतीको मान्छे बौद्ध गएको, दिमाग भन्दा बल लाउनु खोजिरहेको थियो। जोनी काम गर्न, होइन हौ पानी त आजभोलि किन ठग हुँदै जाँदैछ कहिले? एकछिनमा बिचमा चाहिँ फेरि रञ्जन भाइ आयो, हाम्रो नयाँ एडिटर भाइ, हाम्रो फनी भाइ। रञ्जन भाइ पनि सुटमा इन्भल्भ हुन्छु भन्नु, सुटमा इन्भल्भ हुन्छु भनेर गायब भयो, छैन। स्याट आउँछ, आमा गार्मेन्ट एनपीको ड्रेस लगाएर आउँछ है। अनि पो यस्तो हेरेको त वा, रञ्जन भाइ पनि केक देखाउँदै आइदिइरहेको है। बहुत थाँचो लाग्यो मलाई त्यो भाइलाई त्यो ड्रेसमा देख्दाखेरि। अब म पनि नराम्रो नराम्रै देखिरहेको थिएँ, तर सुरुमै रञ्जन भाइ मसँग भएको भए म अलिकति राम्रो देखिरहेछु यार। सुरुमा त्यो हाम्रो ग्रामीण नेपालको लुगा लगाउँदाखेरि चाहिँ मलाई भित्रबाट जोस आइसक्यो क्या। जोसमा त म अगाडि नै जोसमा थिएँ, तर त्यो ग्रामीण नेपालको लुगाले चाहिँ मलाई एकदमै फेरि जोस क्या। त्यो फेरि लुगा पनि हाम्रो पुरा जम्प सुट थियो होइन, पुरा तलदेखि माथिसम्म फुल कभर हुने लुगा बनाइदिनु भएको थियो। मलाई एकदमै भित्रदेखि अब आज नै म गर्छु है, आज नै म यहाँ डाइहाल ढ्याउँछु, मेरो कतिको क्षमता छ तपाईँ देख्न सक्नुहुन्छ। मैले पुरा मेरो बडी ढ्याएर म गर्छु है भन्ने फुल जोसको साथ छिरेको थिएँ, र मैले गरेको पनि छु। ड्राइभर जस्तो देखियो तपाईँ, को आएछ भनेको त हाम्रो भाइ रहेछ, तर मलाई सरी है भाई, ट्याक्सी ड्राइभर जस्तो देखिरहेको थिएँ यार। कस्तो म ट्याक्सी ड्राइभर त म होइन, मलाई सुरुमै मैले नभने मात्रै हो दाई हो कि नभन्नु भनेर। जब सुरुमा हामीलाई यो वामुराईले म यो जम्प लाउनु भएको थियो, मलाई चाहिँ कतै कतै हाम्रो टिप्पर ड्राइभर क्या दाईले मलाई ट्याक्सी भन्नुभयो, दाई चाहिँ टिप्पर ड्राइभर देख्नु भएको थियो। दाई कुपन्डोसम्म कति दाई, अब मेरो यहाँ हेर्नु मेरो काम सो रञ्जनलाई चाहिँ चिन्नु भयो, रञ्जनलाई चाहिँ चिन्नु भएको छैन नि, हाम्रो नयाँ एसिस्टेन्ट एडिटर अहिलेको लागि चाहिँ इभेन्चुअली मेन एडिटर हुन्छ होला मेरो सङ्गत लागेर। आजको चाहिँ ड्राइभर, आजको चाहिँ अटो ड्राइभर। एउटा एउटा इँटा गऱ्यो भने भ्याइँदैन, दुईवटा इँटा गऱ्यो भने भ्याइँदैन, पाँच पाँच एउटा पाँच पाँचवटा इँटा हामी बोक्नुपर्छ क्या। त्यो बोक्ने पनि एउटा फेरि तरिका थियो, फेरि मैले दाइलाई मैले भनेको थिएँ क्या, इँटा बोक्दाखेरि चाहिँ तरिका हुन्छ ग्र्याब, फर्स्टमा भनेको ग्र्याब, ग्र्याब भनेको चाहिँ हाम्रो पाँचवटा इँटाले यसरी ग्र्याब गर्ने, त्यो ग्र्याब भयो। अनि त्यसलाई पुस पुस भनेको चाहिँ अलिकति पुस गरी त्यसलाई उचाल्नु पर्छ क्या, पुस अनि त्यसमा लिफ्ट, ग्र्याब पुस यहाँ लिफ्ट भनेको थिएँ क्या मैले। अनि मैले देखाएको थिएँ, यो भाइले ज्ञान चाहिँ साह्रै पेल्छ यार। रञ्जन भाइले चाहिँ राम्रै काम दिइरहेको थिएँ, काम पनि दिइरहेको थियो, गफ पनि बेसी हालिरहेको थियो। गफ चाहिँ 90 हान्छ भाइले, काम चाहिँ 10% गर्ने रहेछ। फेरि म गन्छु ल, यो त मेरो 122 यो भाइ चाहिँ यार गफ चाहिँ बेसी गर्ने, गफ त फेरि ओभर दामी गर्छ होइन, कामै नगर्ने उसको ठाउँ भएर पनि होला होइन, उसको ठाउँतिर गएको थियो हामी, त्यही भएर त्यस्तो भएर होला। चाङ लाउने चाहिँ मेरो लागि बहुत बोरिङ रहेछ, त्यो मैले मलाई पिटिकै गर्नै मन लागेन, तर पनि मैले विलिङली गरेँ। बहुत अल्छी लाग्दो काम रहेछ यार यो। यस पछाडि चाहिँ इँटा पोल्ने हो दाइ, यस पछाडिको प्रोसेस चाहिँ इँटा पोल्ने हो, इँटा ओसार्ने हो यो पछि, यो पछि इँटा ओसार्ने। यो हाम्रो एउटा खच्चा छ क्या, एउटा त्यसमा इँटा ओसारेर अनि यहाँ एउटा हाम्रो पोल्नुपर्छ, अनि पोलेको इँटालाई हामीले त्यसलाई नयाँ हाम्रो एडिटर भाइ कस्तो लाग्दैछ है, त्योभन्दा पनि बढेर मेहनती छ। अनि यस्तो पनि भएको थियो, जब म मैदानमा छिरेँ
दाईहरूले ए ल यो भाइ आयो नि त भनेर अब दाईहरूलाई भयो होला कि अनि दाईहरू फेरि सबैजना त्यहाँ रेस्ट गर्न जानुभयो क्या मैदानमा म एक्लै हो म त रेस्टै लिँदिनँ क्या मनै गरी काम गर्ने होइन लास्टमा म ढल्दिने क्या ओहो त्यो हो नि त मेरो सिद्धान्तले त त्यो भन्छ नगरेपछि नगरेसम्म चाहिँ म गरेँ गर्दिनँ क्या जो मैले हात हालेँ कि चाहिँ हात हाले चाहिँ सकिनै पऱ्यो सास सास प्राण नजान्छ गरेको गऱ्यो अरे भाइले त अति दिन्छ त जस फनी छ केटो होइन तपाईँहरूले पनि देख्न सक्नुहुन्छ एकदम त्यो भाइको मलाई जस भाइब चाहिँ राम्रो छ कामभन्दा पनि सो इटा चाहिँ लोड र अपलोड हुँदैछ लास्ट ट्रिप रहेछ सो हामीले त्यो चाहिँ गर्नु पाएन लास्ट ट्रिप रहेछ तैँले त्यो चाहिँ गर्नु पाएन अनि बी अवेर वम्बु छेउमा नजाऊ के खान्छ आएपछि चाहिँ तलतिर लाग्यो अनि ठ्याक्क हामीले त्यो काम गरिसकेपछि चाहिँ लास्ट ट्रिप रहेछ अनि हामीले त्यसमा हेल्प गर्न खोजेको थियो तर त्यहाँ चाहिँ अलिकति कस्तो भन्दाखेरि उनीहरू त सबैजना पैसामा काम गर्नुपर्छ त्यहाँ वेजेस हुन्छ नि त अनि त्यसमा हामीले डिस्टर्ब चाहिँ गरेन तर मेरो सोल्टीले चाहिँ गएर एकचोटि गर्नुभयो तपाईँहरूलाई पनि प्रोसेस देखाऊँ भनेरै गएको तर अर्काको काममा पनि ह्याम्पर नहोस् भन्ने तरिकाले हामीले धेरैजना खटिनौँ त्यो काममा ठिक्क कोही एकजना हुन्छ सुइटेबल उसलाई मात्र हामीले चाहिँ त्यहाँनिर राख्यौँ जस्तो जोनी त्यहाँ ठ्याक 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 पास गरो इटालाई हाम्रो चिम्नीको भट्टीको तल राख्न त्यो पनि कोहीसँग नलेज रहेन रहेछ फेरि त्यो पनि मलाई मात्र थाहा थियो क्या फेरि म रिसर्च गरेर आएको थिएँ नि त अनि अनि हामी चाहिँ यतापट्टि फुटेको इँटाहरू गरेँ जाउँ अर्को स्पट गाइज दामी सिल्डी रहेछ यहाँ अब हाल्दै रहेछ नि त इँटा त आमा यो ए यो के हुँदैछ मैले त कुरै बुझिनँ त चिम्नीमा इँटा पोल्दैन रहेछ केटा चिम्नीको तल हुँदो रहेछ त्यहाँबाट धुवा मात्र निस्किँदो रहेछ यो चाहिँ मलाई थाहा थिएन पाके भन्नुहोस् आधो भन्नुहोस् उल्लु भन्नुहोस् जेसुकै भन्नुहोस् मलाई थाहा थिएन यो कुरा चिम्नीमा हालेर इँटा बन्छ जस्तो लागिरहेको रहेछ तर मलाई त अलरेडी थाहा थियो त्यो चिम्नीदेखि त धुवा मात्र उठ्छ भनेर सक हुँदै थियो केटाहरू सबैजना चिम्नी भनेर नामै भेनाले बिर्सिनु भयो जस्तो चाहिँ चिम्नी भनेपछि त्यो धुवा जाने मात्र हो कि होइन भेना कन्फ्युज भएछ बहुत दुःख लागिरहेको थियो त्यो चिम्नीमा चाहिँ इँटा हाल्छ भन्ने सोचिरहेको रहेछ केटाहरूले त्यो चिम्नीमा इँटा पकाउने मेट छक्क परिरहेको थियो ऊ त यहाँ हाल्छ होला भनेर सोचिरहेको थियो अब मेटलाई के दिमाग भन्ने कि चिम्नी भनेको मिनिङै त्यही हो त्यसबाट धुवा मात्रै जान्छ त्यो स्टोभ टाइपको केही हुन्छ भनेर त फिगर आउट गर्नुपर्ने हो मेटले तर त्यही सोचेछ होइन भनौँ न हामीले हेर्दा चाहिँ यो भित्र पोलेको जस्तो लाग्ने तर बाहिर पोल्दो रहेछ त्यही त जेनरल मान्छे चाहिँ यहाँ पोल्छ कि भनेर सोध्छ नि हामीले है जस ओभरअलमा आज चाहिँ त्यो यो कुरा चाहिँ थाहा पाएँ यो धुवा जाने काम मात्रै सबैको लागि नयाँ नलेज होला यति भयो मेरो लागि त अभियसली हो तिम्रो लागि बम्बु मेरो लागि नयाँ हो म पनि अखिरहेको छैन कहाँ चाहिँ ठ्याक्क हाल्छ नि त तातो गिटा चाहिँ कसरी निकाल्छ त्यही सोचिरहेको थिएँ यहीँ यहीँ छ नि त्यो ग्याप ग्याप रहेछ नि त्यहीँ हाल्ने रहेछ क्या त बहुत अन्त एकैचोटि सब पाक्दो रहेछ बहुत झुक्यो है हामी त यो मुनि के छ यो मुनि के छ यो मुनि इँटा छ कोइला हालेर छ नि त यहाँ भाँसेको केस पनि छ अरे यहाँ त भाँसिएको त चढिहाल्ने माथि भाँसिन्छ ओ भाइ यता माथि मोटो मान्छे उतै तल मान्छे छोटो त्यसमाथि त्यो बोक्ने सामान पनि लामो पऱ्यो क्या अनि म त्यो म यस्तो केही पनि कम्प्रोमाइज गर्दिनँ म यस्तो कम्प्लेन गर्दिनँ आफूले जे पाएको छु त्यसमै म आफ्नो 100% दिन्छु भनेर मैले त्यो बोकेर गएँ काम त मेरो है यिनीहरू हालिदिउँ न अडि
मात्र हामा कहाँ पुग्छौ त्रिपाल थाप्नु एक त्रिपाल थाप्नु उल्ला हाल्दिनु भयो तिमी यस्तो काम भनेको घरिघरि गर्न पाइँदैन आज मौका छ म गर्छु मलाई बरु भरिहाल्नु बरु अहिले म मर्ने गरी गर्छु बरु पछि घरमा गएर ढल्छु म भन्ने मलाई थियो क्या कोहीलाई पनि केटाहरूले यति यति ल्याउँदै थियो त्यो त्यो जगमा लिएको जस्तो मैले हो यति यति थुप्रो थुप्रो लिएको भनेको मै हो मै हो ल आज काम त यति होस् ल आज भाइ तँलाई पेट घटाउँछौ कि सोध्दैछु क्या हाम्रो हरिदाईलाई कहाँनिर चाहिँ इट्टा हाल्ने हो कहाँनिर चाहिँ इट्टा हाल्ने हो अनि हरिदाईले प्याच्चो भन्नुभयो हालिसक्यो त कुन बेला हाल्यौँ हामीले त्यो भइरहेको थियो क्या मलाई त म छक्कै पऱ्यो लु त्यहाँ पो रहेछ इट्टा हाल्ने भनेर है इट्टा त्यहाँ हालिसकेपछि के हुँदो रहेछ भने माटोले कभर हुँदो रहेछ क्या त्यो माथिको भाग अनि त्यहाँ मुनि नै कोइला हाल्दै आगो लाउँदै रहेछ क्या अनि त्यो इट्टा पाक्ने बित्तिकै रातो कलर आउँदो रहेछ कालोदेखि यो चाहिँ त्यहाँ यहाँ तल चाहिँ अब कोइला अघि इट्टा लोड गऱ्यो नि हामीले त्यो चाहिँ यहाँ तल पाक्छ कि कहाँ पाक्छ तलै पाक्ने हो यहीँ तल पाक्छ अनि सुकेपछि चाहिँ रातो कलर आउँछ नि त त्यसको यस्तो यो आगोले भेटेपछि रातो कलर आउँछ भनेपछि यो चाहिँ हामीले आजको होल प्रोसेस गऱ्यौँ होइन त इट्टा भन्ने अझै दाईलाई मैले के भनेको थिएँ भने यो एक्सपिरियन्स लिन त अझै त्यो कोइलामा त्यो कोइला त्यो यस्तो हुन्छ नि त भट्टीको तल चाहिँ कोइला हालेर आगो बालेर त्यसपछि चिम्नीदेखि धुवा उड्ने हो नि त अझ दाई चाहिँ फेरि डराउँदै थियो त्यो आगो हाल्न पनि आगो ठुलो भयो भनेर हि वाज भेरी स्केयर्ड तपाईँको हेर त ओहो यहाँ त आइफोन नजिक देख्यो हो कोइला हालेको ठाउँ चाहिँ ओभर दामी देख्ने रहेछ त्यो ठक्कै माथिबाट हेर्दाखेरि चाहिँ होइन रातो हुन्छ नि त्यो इट्टाहरू यस्तो रनक्क रन्किरा हुँदो रहेछ जस्तै हाम्रो फन्काइस यस्तो जे गर्दा नि रन्किन्छ नि त्यस्तै रन्किरा देखिरहेको थियो बहुत खुसी लागिरहेको थियो त्यो फर्स्ट टाइम देखेको होइन यो चाहिँ हाम्रो होल प्रोसेस भयो नि त हामीले इट्टा बनायौँ इट्टा वर्ल्ड इट्टा किङडम है म्याकुरी इट्टा किङडम यो चाहिँ रेडी भएको इट्टा होइन हाम्रो फाइनल इट्टा यही यहीँ यहीँनिर यताबाट यता ल्याउने हो कि यहीँ पाक्छ यो त्यस्तो गरी अघि तपाईँहरूले हुर्याएको थियो नि हो त्यसै गरी हुर्याउँदै ऊ गरेर त्यो काँचो इट्टा भयो यो पाकेर ए हुराउँदै मिलाउँदै राख्यो अनि त्यहाँनिर गाडी आउँछ होइन बेच्ने बेला चाहिँ लगिदियो बेच्ने बेलामा लग्यो त्यही हो मलाई चाहिँ ओभरअलमा चाहिँ आजको एक्सपिरियन्स समरी गर्नु पऱ्यो भने चाहिँ यो एकदम कस्तो भन्छ यो गर्छु भनेर मात्र पनि हुने खालको काम होइन रहेछ यसमा सिप चाहिने रहेछ जस्तो सुरुको भाग इट्टा बनाउनेमै देखिहाल्नु भयो त्यसमा मेरो त छ अरूको छैन जो होस् है तर त्यसमा सिप चाहिने रहेछ चाङ लाउनु पनि ठ्याक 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 बानी मिलाएर लाउनुपर्ने रहेछ वान टूको कम्बिनेसन हुँदो रहेछ त्यस पछाडि अब फेरि तपाईँहरूले ठुल्ठुलो लोड बोकेको देख्नुहुन्छ नि यहाँदेखि यहाँसम्म चाङ त्यो इट्टा बोकेको देख्नुहुन्छ नि यहाँदेखि यहाँसम्मको त्यो बोक्नु पनि जसले पाएँ त्यसले बोक्छु भनेर हामीले बोकेको भए ढाडसाड सड्किने यताउति हुनसक्थ्यो एक्सिडेन्ट्सहरू हुनसक्थ्यो जे जति छ प्रयास गऱ्यौँ अनि मलाई यो एकदम रमाइलो लाग्यो यो पालिको कन्टेन्ट पनि यो एक्सपिरियन्स इट वाज भेरी फन अनि आई लभ दिस एक्सपिरियन्स यस्तो एक्सपिरियन्स गर्ने मौका चाहिँ फेरि मलाई हाम्रो रुङमाङ दाईले दिएको है थ्याङ्क यू भेरी मच त्यही हो आजको ओभरअल एक्सपिरियन्स एकदम रमाइलो भयो दाई भाउजूलाई नि एकदम म थ्याङ्क यू भन्न चाहन्छु त्यहाँ के भन्छ युके ब्रान्डको त्यो रमाइलो एक्सपिरियन्स गर्ने मौका हामीलाई दिनुभयो एकदम थ्याङ्क यू छ होइन अनि त्यसपछि यो कामहरू गरिराख्दाखेरि चाहिँ हुन्छ नि अलिकति अब हार्ड लेबर कामहरू चाहिँ गाह्रो नै हुन्छ हुन त त्यो सबैलाई थाहा भएकै कुरा हो होइन तर एक्सपिरियन्स गर्दाखेरि चाहिँ झनै फिल हुन्छ अब त्यही काममा अलिअलि
यो पनि पुरै डढिरहेछ मेरो अलिअलि. अनि जस सबैलाई म थ्याङ्क यू भन्न चाहन्छु. यस्तो चाहिँ आइरहेको छ फेरि हाम्रो फन गाइजमा चाहिँ है. त फन गाइज चाहिँ अब फियर्ड गाइज हुन लागेको छ है. त अब ल जस ओभरअल होइन भन्नुपर्दा आज इटाराडोमा चाहिँ रमाइलो भयो, एक्सपिरियन्स राम्रो भयो. इटाराडो चाहिँ इटाराडो मैले हेर्दाखेरि चाहिँ अब त्यही त इँटाहरू बना त्यो माटो हुन्छ, माटोलाई अब त्यो आफ्नो कम्पनीको नाम दिएर इँटा बनाउने पकाउने अनि त्यसलाई लोड गर्ने त होला नि मैले भन्ने सोचेको थिएँ. तर एभ्री स्टेजमा चाहिँ फरक फरक हाम्रो एभ्री स्टेजमा चाहिँ फरक फरक मान्छेलाई काम लगाइने रहेछ क्या. एउटै मान्छेले चाहिँ सबै काम गर्न चाहिँ नमिल्ने अथवा गाह्रो हुने रहेछ. अब जस्तै अब इँटा पकाउनु इँटा त्यसलाई हामीले अब सेप दिनु पऱ्यो, अनि त्यस्तो इँटा त्यो ओसार्नु पऱ्यो, इँटालाई अनि इँटालाई पकाउनु पऱ्यो, इँटालाई लोड गर्नु पऱ्यो. एकदमै लामो प्रोसेस भएको हुनाले चाहिँ एकदमै टाइम लाग्ने. त्यसमाथि त्यस्तो माटोमा काम गर्नु पर्दाखेरि त्यो ढुलोहरू उड्ने ढुलो उड्ने एकदमै गाह्रो हुने काम रहेछ. मलाई चाहिँ आज एक्सपिरियन्स दिन पाएँ. म दाइलाई थ्याङ्क यू भन्न चाहन्छु एक्सपिरियन्स दिनु दिनको लागि, मलाई मौका दिनुभएकोमा. इँटा भट्टाको काम पनि निकै नै गाह्रो हुने रहेछ भन्ने मैले थाहा पाएँ. धन्यवाद.